शिमलाको कनका सुन्दरी गाउँपालिका पाँचमा पहिरोमा पुर्एर सातजनाको मृत्यु घाइते दुईजनाको अवस्था गम्भीर आगामी निर्वाचनमा सबै राष्ट्रिय पार्टीहरू गठबन्धन बनाएर प्रतिस्पर्धा गर्ने तयारीमा सत्ता गठबन्धन र लोकसभा तथा एमाले र जसपा जसभाबीच सिट बाँडफाँड गर्ने गृह कार्य जारी मध्य पश्चिम बंगालको खाड़ी र न्यून न्यूनचापीय क्षेत्रको प्रभावका कारण नेपालमा अझै तीन दिन वर्षा हुने मौसमविदको आकलन नदीमा जलसत बढ्ने भएकाले सतर्कता अप्नाउन आग्रह रूसले आणविक हतियारको सम्भावित प्रयोगको तयारी थालेको भन्दै युक्रेनको आपत्ति र फ्रेन्च क्लब पीएससी का एमबापे सर्वाधिक आमदामी गन्ने फुटबल खेलाडी बन्न सफल नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र रम रमेश समाचार अब विस्तारमा जुम्लाको कनका सुन्दरी गाउँपालिका पाँचमा पहिरोमा फ्रिएर सातजनाको घटनास्थलमा मृत्यु भएको छ दुईजना घाइते भएका छन् घाइतेको अवस्था गम्भीर रहेको र उनीहरूलाई प्राथमिक उपचारका लागि नजिकैको स्वास्थ्य चौकीमा राखिएको जुम्ला प्रहरीका डीएसपी नरेन्द्र चन्दले बताउनुभयो घाइतेहरूको थप उपचारका लागि हेलिकप्टर मार्फत उद्धार गर्ने तयारी भएको डीएसपी चन्दको भनाई छ पहिरोमा जम्मा नौजना पुरिएको जनाइएको छ मृतकको शनाखत गर्ने तयारी भइरहेको प्रहरीले जनाएको छ यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले घाइतेको उद्धार र पुनर्स्थापनमा कुनै सुरबा किन राख्न गृह प्रशासन र प्रमुख जिल्लाधिकारीलाई निर्देशन दिनुभएको छ आगामी मंगसिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रमुख दलहरूले मुख्य गरी दुईवटा गठबन्धन बनाएर प्रतिस्पर्धा गर्ने भएका छन् प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा राष्ट्रिय पार्टी भएका मध्ये नेपाली कंग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा तथा एक, एक, एक सीट मात्र पाएको राष्ट्रिय जनमोर्चा एउटै चुनावी मोर्चाबाट प्रतिस्पर्धा गर्दैछन् त्यस्तै एक्लै चुनाव लड्ने दावी गर्दै आएको एमाले जनता समाजवादी पार्टी जसपा र रा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चुनावी तालमेल गर्ने भएको छ सत्तारूढ़ गठबन्धनमा समाहित हुन लागेको लोसपालाई तेह्र सीट दिने गरी सहमतिको प्रयासमा आज बिहानैदेखि छलफल हुँदैछ सो पार्टीका नेता जितेन्द्र सोनलले गठबन्धन दलसँग सहमतिका लागि छलफल हुन लागेको बताउनुभयो यता एमाले पनि चुनावी सहयात्री जसपा र राप्रपासँग सीट बाँडफाँडका लागि परामर्श गर्दैछ निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावको समानुपातिक प्रणालीतर्फको अन्तिम बन्द सूची आज सार्वजनिक गर्दैछ दलहरूले संशोधन सहित बुझाएको नामावलीलाई समावेशी सिद्धान्त अनुसार भए नभएको छानबिन गरी आवश्यक प्रक्रिया पुर्याएर आज प्रकाशन गरिने तयारी भइरहेको आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरूप्रसाद वाग्ले बताउनुभयो आज साझसम्म सूची प्रकाशन गरिने उहाँको छ प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ एक सय दस सीटका लागि अडचालिसवटा दल सहभागी भएका छन् त्यस्तै प्रदेशगत रूपमा समानुपातिक निर्वाचनमा सहभागी हुने दलको संख्या फरक फरक रहेको छ प्रदेश एकमा जम्मा सैतिस सीटका लागि छत्तीस मधेस प्रदेशमा त्रिचालिस सीटका लागि छत्तीस बागमती प्रदेशमा चौवालिस सीटका लागि चालिस गण्डकी प्रदेशमा चौविस सीटका लागि एकतीस लुम्बिनी प्रदेशमा पैंतिस सीटका लागि बत्तीस कर्णाली प्रदेशमा सोह्र सीटका लागि अठाइस र सुदूरपश्चिम प्रदेशमा एक्काइस सीटका लागि चौतिसवटा दलले विवरण बुझाएका छन् सातवटै प्रदेशमा समानुपातिक उम्मेद्वारको सीट संख्या दुई सय बीस रहेको छ यसैबीच प्रतिनिधि तथा प्रदेश निर्वाचनको प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ता भोलि गरिने आयोग जनाएको छ प्रत्यक्षतर्फको मनोनयन दर्ता गर्ने मिति कुनै हालतमा फेरबदल नहुने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो मध्य पश्चिम बंगालको खाड़ी र निम्नचापीय क्षेत्रको प्रभावका कारण नेपालमा अझै तीन दिन हल्कादेखि भारी वर्षा हुने मौसमविदहरूले आकलन गरेका छन् लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भने भारी वर्षा हुने र नदीमा जल सतह बढ़ने भएकाले सतर्कता अप्नाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ महाशाखाका अनुसार आज र भोलि पनि सुदूरपश्चिम र लुम्बिनीका केही स्थानमा भारी वर्षाको सम्भावना छ बिहिबार र शुक्रबार पनि दुवै प्रदेशका विभिन्न भागमा भारी वर्षा भएको थियो भने बाढ़ी पहिरोले त निम्ति केही हिमाली जिल्लामा दुई दिन यता भारी हिमपात भएको छ हिमाली क्षेत्रमा समेत मौसममा छिनछिनमा बदलाव आइरहेकाले पदयात्रा नगर्न समेत महाशाखाले आकर्षण गराएको छ मौसममा बदलाव आउँदा हवाई उडान समेत प्रभावित भएको छ हिमाली क्षेत्रमा अझै केही दिन मौसम खराब हुने भएकाले पदयात्रा लगायत पर्यटकीय गतिविधि प्रभावित भएका छन् महाशाखाकी मौसमविद विनुनू महर्जनले नेपालको भूभागमा न्यून चापीय क्षेत्रको प्रभाव सक्रिय भएकाले वर्षा जारी रहेको बताउनु भएको छ दाङको देउखुरीमा मोटरसाइकल दुर्घटना हुँदा दुईजना सशस्त्र प्रहरीको मृत्यु भएको छ पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती गाउँपालिका तीन मुसरियामा गइराती मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकलमा सवार सशस्त्र प्रहरीका दुईजनाको मृत्यु भएको हो मृत्यु हुनेमा राप्ती गाउँपालिका का सुलेश चौधरी र लमै नगरपालिका एकका लहानु चौधरी रहेका छन् लहानुको घटनास्थलमै र सुलेशको उपचारका लागि कोहलपुर लैजाने क्रममा बाटोमा मृत्यु भएको सशस्त्र प्रहरी उपक विनोद केसीले जानकारी दिनुभयो लगातारको वर्षाका कारण देउखुरीका विभिन्न ठाउँमा डुभानमा परेका नागरिकको उद्धारमा खटिएर गढमा फर्किने क्रममा दुर्घटना भएको हो अविरल वर्षासँगै आएको बाढ़ीले बर्दियाको बार बर्दिया र गुलरिया नगरपालिका जोड्ने बबई नदीको पुल बगाएको छ पुल बगाएपछि पूर्व पश्चिम राजमार्ग जोड्ने गुलरिया रम्मापुर चलक खण्डमा सवारी साधन आउजाउ बन्द भएको सशस्त्र प्रहरी बलका एसपी जहरर सिंह बुढाले बताउनु भयो दुई हजार चौहत्तर साउन अठाइस गति आएको बाढ़ीले भासिएको पुल आज बगाएको हो पूर्व पश्चिम राजमार्ग जोन्नी सो पुल बगाएपछि बारबर्दिया र गुलरियाका हजारौं बासिन्दा प्रभावित भएका छन् पप्पू कन्स्ट्रक्सनले निर्माण गरेको बबई नदीको जबदीघाटको पुल दुई हजार चौहत्तर सालमा हस्तान्तरण नहुँदै बासिएको थियो अख्तियार दुवै अनुसन्धान आयोगले पुलमा भ्रष्टाचार भएको भन्दै पाँच वर्ष अघि विशेष अदालतमा मुद्दा दायर गरेको थियो ठेकेदार कम्पनी सहित तेह्रजना कर्मचारीमाथि दोषी ठहर गरेको थियो पहिरो आएका कारण घोराई लमही सड़क अवरूद्ध भएको छ मसोठ खोला नजिक गैराती पहिरो आउँदा सड़क अवरूद्ध भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजन गौतमले बताउनुभयो सड़क अवरूद्ध भएपछि यात्रुहरू अलपत्र परेका छन् बिहानैदेखि पहिरो हटाउने काम भइरहेको गौतमले जानकारी दिनुभयो बर्दियामा बबे नदीमा आएको बाढ़ीले एक हजार घर डुवानमा परेका छन् गुलेरियाको बालापुर इन्द्रपुर मुक्तिनाथ घाट गंगापुर राधाकृष्ण टोल लगायत बार बदिया नगरपालिकाका केही ठाउँ डुबानमा परेकाहरूले सुरक्षित स्थानमा आश्रय लिइरहेका छन् स्थानीय प्रशासनका अनुसार हिजो साँझसम्म एक हजार बढ़ीघाट डुबानमा परिसकेका छन् पानी रोकिएपछि वास्तविक तथ्याङ्क आउने प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तुलाले जानकारी दिनुभयो गोलेरिया नगरपालिकाको इन्द्रपुरका एक जना हुलाकी सड़कको अग्लो ठाउँमा त्रिपाल टागेर बसेका छन् गुलरिया एघार स्थित टडुआको बयानब्बे घरका चार सय जना ओडकाले आफन्तको घर लगायत स्थानमा बसेका छन् त्यस्तै गुलरिया आठ गंगापुरका एक सय एक्काइस जना विस्थापित भई सुरक्षित स्थानमा गएका छन् कान्तिपुर डायरीमा अब पालो। अब ब्रेकको ब्रेकपछि अन्तर्राष्ट्रिय प्रसंग युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रूसी अधिकारीहरूले आणविक हतियारको सम्भावित प्रयोगको लागि आफ्नो समाजलाई तयार पार्न थालेको प्रति आपत्ति जनाउनु भएको छ आणविक हतियारको सम्भावित प्रयोगलाई खतराको संकेत गर्दै उहाँले रूसले ती हतियार प्रयोग गर्न तयार छ भन्ने विश्वास नगर्ने बताउनु भएको छ बीबीसी संघको अन्तर्वार्तामा राष्ट्रपति जेलेन्स्कीले रूसमाथि हमला गर्न आग्रह गरेको अस्वीकार गर्दै पहिलेको टिप्पणीलाई गलत अनुवाद गरिएको दावी गर्नुभएको हो बीबीसी संघको अन्तर्वार्तामा उहाँले भन्नुभयो तिनीहरूले यसलाई प्रयोग गर्ने वा नगर्ने थाहा छैन मलाई लाग्छ कि यो बारेमा बोल्नु पनि खतरनाक छ हालैका हप्ताहरूमा युक्रेनी सेनाले एक सफल काउन्टर अपरेशनमा ठूलो भूभाग पुनः कब्जा गरेको छ जसले रूसी सेनाहरूलाई लामो समयदेखि राखिएको स्थानहरू त्याग्न बाध्य बनाएको छ किबले आफ्नो पराजयमा मस्को प्रतिक्रियाको रूपमा वर्णन गरेकोमा राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको चार आंशिक रूपमा कब्जा गरेको क्षेत्रहरू समावेश गर्नु भएको हो अब खेल प्रसंग पाकिस्तान जुनियर क्रिकेट लीग मा नेपाली राष्ट्रिय क्रिकेट टीम का अलराउण्डर कुशल मल्ल आबद्ध ग्वादार साकले आज पहिलो खेल खेल्दैछ साकको पहिलो खेल रावल पिण्डी राइडर्ससँग नेपाली समय अपरान्ह सभा चार बजे हुनेछ चा। खेल पाकिस्तानको लाहौरमा रहेको गद्दाफी क्रिकेट मैदानमा हुनेछ पीजेसीएलको ड्राफ्टबाट कुशललाई ग्वादार साकले छैठ चरणमा अनुबन्ध गरेको थियो यस लीगमा विश्वका अण्डर नाइन्टिन टीमका खेलाड़ीले खेल्नेछन् प्रतियोगितामा कुल उन्नाइस खेल हुनेछ यस लीगको फाइनल खेल एक्काइस अक्टोबरमा रहेको छ अठार वर्षीय कुशलले नेपालका लागि आठ एक, एक दिवसीय तथा पन्ध्र टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेल खेलेका छन् कुशलले कम उमेरमा एक दिवसीय अन्तर्राष्ट्रियमा अर्ध शतकको कीर्तिमान समेत बनाएका थिए कुशल यसअघि युएमा आयोजना हुने टी टेन लीगमा समेत सहभागिता जनाइसकेका छन् फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनका फरवार्ड केलियन एम्बापे सर्वाधिक आमदानी गर्ने फुटबल खेलाड़ी बनेका छन् फोर्ट्स म्यागेजिनले सार्वजनिक गरेको सूची अनुसार एम्बापे सर्वाधिक आमदानी गर्ने खेलाड़ी बनेका हुन् फ्रान्सेली फरवार्ड एम्बापेले पीएसजीकै लियोनल मेस्सीलाई पछि पार्दै सर्वाधिक कमाउने खेलाड़ी बनेका हुन् फोबर्ट्सको सूची अनुसार एम्बापेको आमदानी एक मिलियन अमेरिकी डलर रहेको छ म्याचेस्टर युनाइटेडका पर्चुगिज फरवार्ड क्रिस्टियनो रोनाल्डो रो तेस्रो तेस स्थानमा छन् रोनाल्डोको आमदानी एक मिलियन अमेरिकी डलर रहेको छ चौथो स्थानमा पीएसजीका फरवार्ड निर रहेका छन् ब्राजिलियन फरवार्ड निमारको आमदानी सतासी मिलियन अमेरिकी डलर रहेको छ लिभरपुलका मोहम्मद सल्लाह त्रिपन्न मिलियन अमेरिकी डलर सहित पाँचौं स्थानमा रहेका छन् छैटौं स्थानमा रहेका म्यान्चेस्टर सिटीका अर्लिङ हा, हालान्डको आमदानी उनाचालिस मिलियन अमेरिकी डलर सातौं स्थानमा रोबर्टो लेवान्डोस्कीका पैंतिस मिलियन अमेरिकी डलर आठौं स्थानका इडियन हाजर्डको एकतीस मिलियन अमेरिकी डलर नौं स्थानका आन्द्रे इनेस्टाका तीस मिलियन अमेरिकी डलर र दशौं स्थानका केभि डिब्रुयनका मिलियन अमेरिकी डलर रहेको छ बुलेटिनका प्रमुख पुनः एकपटक जुम्लाको कणका सुन्दरी गाउँपालिका पाँचमा पहिरोमा पुर्एर सातजनाको मृत्यु घाइते दुईजनाको अवस्था गम्भीर आगामी निर्वाचनमा सबै राष्ट्रिय पार्टीहरू गठबन्धन बनाएर प्रतिस्पर्धा गर्ने तयारीमा सत्ता गठबन्धन र लोकसभा तथा एमाले र जसपा बीच सीट बाँडफाँड गर्ने गृह जारी मध्य पश्चिम बंगालको खाड़ी र निम्नचापीय क्षेत्रको प्रभावका कारण नेपालमा अझै तीन दिन वर्षा हुने मौसमविदको आकारण नदीमा जलसता बढ़ने भएकाले सतर्कता अप्नाउन आग्रह रूसले आणविक हतियारको सम्भावित प्रयोगको तयारी थालेको भन्दै युक्रेनको आपत्ति र फ्रेन्च क्लब का एम्बापे सर्वाधिक आमदामी गर्ने फुटबल खेलाड़ी बन्न सफल अवश्य यिनी प्रसङ्गसित म्याह्न बाह्र बजेको कान्तिपुर डायरी सकिन्छ हाम्रो अर्को बुलेटिन एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ अहिलेलाई सहकर्मी तुलसी र म रमेश विदा हुन्छु नमस्कार